म्याग्दीका विद्यालयमा सञ्चालित कक्षाकोठा भवन निर्माण योजनामा ढिलाइ भएको छ। त्यसभर समान लागत र मापदण्डमा एकै किसिमको भवन निर्माण गर्ने शिक्षा कार्यालयको अव्यवहारिक नीतिका कारण भवन निर्माणमा ढिलाइ भएको हो। भौगोलिक रूपमा विकट र दुर्गम क्षेत्रका विद्यालयका लागि कक्षाकोठा भवन योजना आर्थिक, प्राविधिक र नीतिगत समस्याले ढिलाइ भएको छ। नीतिगत समस्याको साथै प्राविधिक जनशक्तिको कमी, समयमै कार्यक्रम प्राप्त, बजेट फुकुवा नहुनु पनि कक्षाकोठा भवन निर्माणमा ढिलाइ हुनुको अर्को समस्या बनेको हो। बन्द गर्न नसक्ने मूल कारण त कार्यक्रम ढिलाइ गरी आउने, अख्तियारी ढिलो आउने, अनि सम्झौता ढिलो आउने, जसले गर्दा तोकिएको वर्षको आर्थिक वर्षको अन्त अथवा असार मसान्तसम्ममा सम्पन्न गर्न नसकिएको यथार्थता हो। अहिले यो चालु अब 73-74 कार्यक्रम पनि फागुनको आधारित भइसक्यो। आज 15 गते अहिलेसम्म कार्यक्रम आएको छैन। अब कार्यक्रम कहिले आउने, कहिले सम्झौता गर्ने, कहिले अख्तियार आउने र असारमा कसरी सम्पन्न गर्ने, यो समस्या त हो, नीतिगत समस्या भयो। म्याग्दीमा गत आर्थिक वर्षमा सम्पन्न गर्नुपर्ने 49 दुई कोठे भवनमध्ये हालसम्म 6 मात्र पुरा भएका छन्। मलम पार्कको विद्यालयमा अझै भवन निर्माण सुरु भएको छैन। चालु आर्थिक वर्षमा सम्पन्न गर्नुपर्ने 2 कोठे, 8 कोठे, 7 कोठे, 4 कोठे र 9 3 कोठे बहुवर्षीय भवन योजनाको भौतिक प्रगति समेत सन्तोषजनक देखिएको छैन। आर्थिक वर्ष 2073-74 सञ्चालन हुने 3 र 2 कोठे 3-3 र 1 4 कोठे भवनको सम्झौता हुन ढिलाइ भएको छ। सडक सुविधा नभएको विकट ठाउँमा निर्माण सामग्री ढुवानी गर्दा महँगो खर्च लाग्ने र सरकारी अनुदान पर्याप्त नहुँदा समस्या भएको भवन निर्माण समितिले जनाएका छन्। हामीलाई जिल्ला शिक्षाले दिएको 60 लाख अनुदान मध्येबाट हामीलाई यो भवन बनाउन अलिक समस्या परेको हुँदा हामीले स्थानीय स्वरूप श्रमदान स्वरूप जनश्रमदान स्वरूप नै उठाइयो र देश विदेशमा रहेका हाम्रा जापानमा रहेका, बेल्जियममा रहेका, कतार कुवेतमा रहेका भाइहरूलाई पनि केही सहयोगको लागि हामीले यो अनुदान नपुग्नुको कारण चाहिँ के हो? यो विगत ठाउँ दुर्गम ठाउँ हो। शिक्षा मन्त्रालयले देशभर प्रति कक्षा कोठा भवन निर्माणका लागि 8 लाख रुपियाँका दरले अनुदान दिने गरेको छ। मन्त्रालयले दिने अनुदानले सडक सुविधा भएको र सुगम क्षेत्रमै मापदण्ड अनुसारको काम गर्न समस्या परेको छ। योजना सम्पन्न गर्न अनुदानको तुलनामा स्थानीय तहमा दोब्बर आर्थिक स्रोत जुटाउनु पर्ने देखिन्छ। कतिपय विद्यालयहरूले पूर्व विद्यार्थी, प्रवासीबाट, चन्दा र समुदायबाट श्रमदान जुटाएर भवन बनाएर उदाहरण समेत प्रस्तुत गरेका छन्। सम्बन्धजन व्यक्तिहरूले हाम्रो समस्यालाई बुझेर ल हामी 2 कोठा बनाइन्छ भन्ने आश्वासन आयो र हामीले त्यो तत्काल अवस्थामा जिसिकाको जुन कोटा अथवा त्यो जुन त्यो नौन संख्या जुन जतिमा बन्नु पर्ने त्योमा 32 लाखमा 4 कोठा भयो भने 16 लाखमा 6 कोठा त बनिहाल्छ भनेर जम्मा 16 लाखको योजना हामीले लगतले पेस गरिएर 6 कोठा बनाउने गरियो र अहिले त्यसो चाहिँ अब भौगोलिक अवस्था जग्गा जमिन खन्नुपर्ने र समयाउनु पर्ने, मिलाउनु पर्ने सारा कुराले गर्दाखेरि त्यसको अब यहाँको महँगाइ हरेक कारणले गर्दाखेरि लागत इस्टिमेट बढ्न गयो र अहिले 6 कोठा चाहिँ तयार भएर सम्पन्न पनि भइसकेको छ। भवन निर्माणमा ढिलाइ हुनुमा बजेटसँगै शिक्षा कार्यालयमा प्राविधिक जनशक्तिको अभाव समेत अर्को कारण देखिएको छ। 4 जना प्राविधिकको दरबन्दी भएको जिल्ला शिक्षा कार्यालय म्याग्दीमा हाल 2 जना मात्र कार्यरत छन्। विद्यालय पूर्वाधार योजनालाई गुणस्तरीय रूपमा समयमै सम्पन्न गर्न भूगोल अनुसारको मापदण्ड, बजेट र प्रविधिको प्रयोग गर्ने व्यवस्था गर्नुपर्ने आवश्यकता देखिएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।